सामाजिक सञ्जालमा धेरै नै भाइरल भइरहेको गीत ईशान्य नानी बुग्ली बानियाले गाएको गीत धेरै नै भाइरल भएको छ। सामाजिक सञ्जालमा साह्रै राम्रो गीत गाएकै छिन् उनले। जेन्जी आन्दोलनको क्रममा भएको साह्रै नै मन छुने खालको गीत गाएकी छिन् उनले। के पायो त जेन्जी आन्दोलनले, हाम्रो देशले के पायो त? न कुनै परिवर्तन पायो न केही पायो। छोरो खोज्न गएको आमा जुत्ता समाई रोइरहेकी छिन् भन्ने एउटा भावपूर्ण गीत गाएकी छिन्। साह्रै मन छुयो साथीहरू यो गीतले मलाई। हजुरहरूले पनि यो गीतलाई पुरा सुन्नु होला र सक्दो सेयर गरिदिनु होला। यी नानीको सम्मानको लागि साह्रै मन छुने गीत गाएकी छिन्। एकछिन सुनौँ त उनको गीत पनि। न त राष्ट्र अघि बढ्यो न त शोषण कोही भए। छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे। छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे। छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले। छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले। तिमीले वरन त्यागे पनि सम्झिनेछ जगतले। तिमीले वरन त्यागे पनि सम्झिनेछ जगतले। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। कि सास चाहियो कि लास चाहियो खै हुने काम।